जस्तै छ। फुलेको केही दिनमा मैले रन्जन छ। फुलेको केही दिनमा मैले रन्जन छ। यति छोटो जीवन लिएर ढोका बन्ती मेरा बसा। यति छोटो जीवन लिएर ढोका बन्ती मेरा बसा। समय सधैँ ख्रिस्टमा महान मुक्ति ल्याऊ पपुछमा पाऊ। समय सधैँ ख्रिस्टमा महान मुक्ति ल्याऊ पपुछमा पाऊ। हाम्रो जीवन यहाँ मित्र ईश्वरको छ मठ मन्दिरमा, मुक्तिको छ धर्म कर्ममा। तर मुक्ति पाउँदैन मित्र सृष्टिका थोकहरूमा। ईश्वरको छ मठ मन्दिरमा, मुक्तिको छ धर्म कर्ममा। तर मुक्ति पाउँदैन मित्र सृष्टिका थोकहरूमा। धोकामा नपर प्रिया, झुटा धर्म कर्म गरेर। धोकामा नपर प्रिया, झुटा धर्म कर्म गरेर। मुक्ति कृष्ण मात्र पाउँछौ अवस्थाप गरेर। मुक्ति कृष्ण मात्र पाउँछौ अवस्थाप गरेर। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा भइदिएर जान्छ। तपाईँ हाम्रो घरमा धेरै माग्नेहरू आयो कि आएन भन्नुहोस् त? आयो। के नाम पुगर्दै आयो त्यो कुरा नभन्नु, तपाईँहरूलाई थाहा छ। तर प्रभु यीशुलाई विश्वास गर्ने मान्छेहरूले मागेर खाँदैन। हिजो त थाङ्ने माग्ने थियो त हौ, सुकिलो सोकिलो हुँदैछ है। अरे छोराछोरी पनि नङ्गै भुतुङ्गै थियो त, राम्रो राम्रो लाउँदैछ है। पक्कै पायो डलर। डलर खाएर विश्वास गरेको होइन। हामीले डलर खायो भने नरक जान्छौँ। कुरा बुझ्नुभयो? हामीले उधारलाई बेच्ने हामी विश्वासी होइन। कुरा बुझ्नुभयो? प्रभु यीशुलाई विश्वास गरेर सांसारिक शारीरिक फाइदा लिएर आत्मालाई बेच्नुहुन्न। प्रभु यीशुलाई विश्वास गर्नु भनेको आत्मालाई बचाउनु। पहिला पहिला जब यहाँ नेपालमा प्रजातन्त्र आयो, त्यति बेला प्रचार भन्ने कुरा मानिसहरूलाई थाहा थिएन। हामी निस्क्यौँ प्रचारमा। प्रचारमा निस्किएपछि मानिसहरूको भिड लाग्थ्यो। हगि अब के हो उनीहरूलाई थाहा छैन। अनि भरे बुझ्दै जाँदा त यीशुको पो रहेछ भन्छ। अनि यीशुको चाहिँ चाहिँदैन भन्छ। हेर्नुहोस्, अरू सबै कुरा चाहिन्छ अरे मान्छेलाई, यीशुको चाहिँ चाहिँदैन अरे। भनेपछि मानिसलाई कति साह्रो अन्धा बनाएको छ यो पापको राजाले। होशियार होशियार। परमेश्वरको वचनलाई हामीले आफ्नो सांसारिक ज्ञान बुद्धिद्वारा अर्थ लाउनु हुँदैन। परमेश्वरको विचार यसै 55:8-9 लेखेको छ। उहाँको चाल, उहाँको विचार यो संसारभन्दा स्वर्ग जति उच्च र माथि छ, त्यति नै उहाँको चाल र विचार महान छ भनेर लेखिएको छ। भाइलाई बहिनीले धेरै साह्रो भएपछि हस्पिटल जाउँ भन्नुभएको थियो अरे। भाइले के भन्नुभयो अरे?
हस्पिटल? म त हस्पिटल जान्न त, प्रभुको घर पो जान्छु त। हेर्नुहोस् है, तयारी थियो कि थिएन उहाँ प्रभुको घरमा? तयारी थियो कि थिएन? थियो। सबैलाई प्रेमी जय मसीह। हाम्रो बुद्धमाया आमालाई प्रभुले उठाउनु भएको कारणले आज यो सान्त्वनाको सेवा राखिएको हो सुकोत भवनमा। किनभने आफन्त, नातेदार, आमा बाबु, छोराछोरी, छोराबुहारी, छोरी ज्वाइँ, नाता नातिनीहरू एकाअर्कासँग छुट्टिनु बहुत यो दुःखको कुरा हो। यस्तो घडीमा सबैलाई सान्त्वना चाहिन्छ। यसै कारण हाम्रो भाइ कुमारहरू, उहाँको भाइ बहिनीहरू, तपाईँहरूले सल्लाह पनि गर्नुभयो र आज यो सेवा हामीले पाइरहेका छौँ। त सान्त्वनाको मात्रै होइन, अहिले पछि हामी तपाईँहरूलाई यो कुरा बताउँछौँ। अब त्योभन्दा अगाडि आमा बुद्धमायाको सम्बन्ध, उहाँको उमेर, जन्म, मृत्यु मितिहरू, उहाँको नातेदारहरूको विषयमा हामी तपाईँहरूलाई बताउँछौँ। आमाको नाम बुद्धमाया 2005 सालमा जन्मिनु भएको भन्नाले 72 वर्ष पुग्नुभयो होला, होइन कुमार भाइ? हजुर हजुर 73। ल, आमा 73 वर्ष पुग्नुभएको रहेछ। उहाँले प्रभुलाई ग्रहण गर्नुभएको आफ्नै घर सरस्वती नगरमा 2074 साल अनि 12 महिना 21 गते। इङ्ग्लिसमा हुन्छ 2018 साल 4 महिना 4 तारिक प्रभुलाई उहाँले विश्वास गर्नुभएको। अनि प्रभुलाई जसले विश्वास गर्छ, ग्रहण गर्छ, प्रभुको वचनअनुसार बप्तिस्मा लिनुपर्छ। आमाले बप्तिस्मा पनि लिनुभयो। बप्तिस्मा चाहिँ उहाँले हङकङमा लिनुभयो। अघि बप्तिस्मा लिनुभएको मिति 2075 साल 2 महिना 6 गते, इङ्ग्लिसमा चाहिँ 2018 साल 5 महिना 20 तारिक। अनि हङकङमा उहाँको छोराबुहारी, छोरी ज्वाइँहरू हुनुभएको कारणले त्यहाँ जानुभयो आमा, अनि त्यहाँ सङ्गति गर्नुभयो, अनि बप्तिस्मा पनि लिनुभयो। अनि प्रभुले उठाउनु भएको समय हामी मर्नु भएको भन्दैनौँ। यो बाइबल छ हामीसँग, यो परमेश्वरको वचन लेखिएको छ। यो बाइबलमा यीशुलाई विश्वास गर्नेहरू जो मर्छ नि, अब अहिले मर्छ भनौँ, तर मरेको भन्दैन, सुतेको भन्छ। अनि प्रभुले लानुभएको, उठाउनु भएको भनेर पनि भनिन्छ। यो विषयमा पनि तपाईँहरूलाई केही कुरा प्रभुको इच्छा भयो भने अहिले भरे बताउँछौँ। अब ओम हस्पिटलमा यसरी 2018 साल वैशाख 1 गते 19 तारिक आमालाई प्रभुले उठाउनु भएको हो। अब आमाको परिवारको सम्बन्धमा जेठी छोरी 2078 1/19 मा प्रभुले उठाउनु भएको। इङ्ग्लिसमा 2021 साल 5 महिना
2 तारिक। आमाको परिवारको विषयमा यहाँ हामीले टिपोट गरेका छौँ। भाइ कुमारले यो सबै लेखिदिनु भएको छ। जेठी छोरी ज्वाइँ, छोरीको नाम सीता गुरुङ हुनुहुन्छ। आउनु भएको छ हजुर? ए हुनुहुन्छ, ल ल ल, धन्यवाद। तपाईँहरू आउनै पर्छ। सीता गुरुङ, कीर्तिमान गुरुङ चाहिँ उहाँको श्रीमान हुनुहुन्छ। उहाँहरूको नातिनी इशारा गुरुङ अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। अनि जेठा छोरा बुहारी चाहिँ हाम्रो कुमार भाइ, यहाँ पछाडि जयमेसी भन्नुहुँदैछ भाइले, त्यहाँ हुनुहुन्छ कुमार। अनि उहाँको मिसेस अनिता बहिनी यहाँ पछाडि हुनुहुन्छ। अनि उहाँहरूको नानीहरू गौरव अनि सुभव 2 जना हुनुहुन्छ। अनि कान्छा छोरा बुहारी अपोलोस लिली हङकङमा हुनुहुन्छ, त्यहीँ सेवा गर्नुहुन्छ। कान्छी छोरी ज्वाइँ सारा सिबी लिम्बू हङकङमा हुनुहुन्छ, त्यहीँ उहाँहरूले सेवा गर्नुहुन्छ। उहाँहरू सबैले प्रभु पाउनु भएको छ। त्यसबाहेक आमाको बहिनीको बुहारी सरस्वती आउनु भएको होला। सरस्वती बस्नुहोस्, धन्यवाद। अनि फेरि उहाँको बहिनीको छोरी सीता पनि आउनु भएको छ, धन्यवाद। फेरि भाइ बुहारी गोमा पनि आउनु भएको छ। अनि बहिनी पम्फा गुरुङ आउनु भएको छ। ल, धन्यवाद छ। तपाईँहरू सबैलाई प्रभुले सान्त्वना देऊन्। अब हामी वचनको सेवामा अघि बढ्छौँ। सबैले मोबाइलको स्विच अफ गरेर राखिदिनु होला। यो हामी जे यहाँबाट उभिएर बोल्छौँ, परमेश्वर तपाईँहरूसँग बात गर्नुहुन्छ। हाम्रो आफ्नो तर्फबाट हामी बोल्दैनौँ। यसकारण परमेश्वरको वचनमा जीवन हुन्छ अघि। त्यसले गर्दाखेरि सबैले ध्यानसँग सुनौँ। प्रभुले तपाईँ हामीलाई आशिष दिएका हुन्। वचनको सन्दर्भमा, मूल वचनको रूपमा भजन सङ्ग्रहको किताब 89 कि के भन्छ त्यो मलाई हजुर? भजन सङ्ग्रह 89 को 48 पद म पढिदिन्छु। जससँग बाइबल छ, बाइबल खोलेर हेर्नुहोस्। तर छिटो खोल्नुहोस्। छिटो खोल्न भ्याउनु भएन भने सुन्नुहोस्। अझ तपाईँहरूले सक्नुहुन्छ भने नोट गर्नुहोस् र घरमा नोटबाट हेरेर प्रभुको वचन पढ्नुहोस्। अनि जससँग बाइबल छैन, तपाईँहरूले सुन्नुहोस्। यही प्रभुको वचनमा सुन्नेलाई अथवा प्रभुको वचन सुन्नेलाई धन्यको भनेर भनिएको छ। म पढ्छु भजन सङ्ग्रह 89 को 48 पद, पेज नम्बर 835। 89 को 48 पद, भजन सङ्ग्रह 89 को 48 पदमा यस्तो लेखिएको छ। कुन मानिस जीवित रहन्छ र मृत्यु देख्दैन? के अधलोकको हातबाट उसले आफ्नो प्राणलाई बचाउला? अहिले संसारमा जति मानिसहरू माताको गर्भबाट जन्म लिएर आएको छ, प्रत्येक मानिस मर्छ। चाहे प्रभु यीशुलाई विश्वास गर्ने होस्, चाहे विश्वास नगर्ने होस्। तर एउटा अचम्मको कुरा, जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो, कहिले मृत्यु नहोस् भनेर, जसरी परमेश्वर अजम्बरी अनन्तकालको परमेश्वर हुनुहुन्छ,
मानिसलाई आफ्नो स्वरूपमा त्यही अनन्तताको जीवन दिएर सृष्टि गर्नुभएको थियो। तर मृत्यु किन कसरी आयो त्यो कुरा हामी तपाईहरुलाई वर्णन गर्छौं। अब आउनुहोस् उपदेशकको किताब हितोपदेशदेखि पछाडि उपदेशकको किताब पेज नम्बर 919। उपदेशकको किताब पेज नम्बर 919 7 अध्यायको 1 र 2 पद म पढेर सुनाउँछु। सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। भोजको घरमा जानु भन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो। जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। मृत्यु सबै मानिसको अन्त भन्नुको मतलब हामी जो जीवित छौं हामीले सधैँ यो स्मरणमा राख्नुपर्छ, म एक दिन मरेर जान्छु। तर मरेर कहाँ जाने? दुईटा ठाउँ छ, एउटा स्वर्ग एउटा नरक। नरकको आगो कहिले पनि निप्दैन, त्यो जलिरहन्छ। प्रभु येशूलाई विश्वास नगरी पाप क्षमा नपाएको मानिसको आत्मा नरकमा पर्छ। नरकको आगोले त्यो आत्मालाई जलाइरहन्छ, तर त्यो आत्मा कहिले खाकखरानी हुँदैन। भनेपछि कति दिनको कुरा, महिना, वर्ष, हजार करोड वर्षको कुरा होइन, युगसम्म तडपेर आगोले पोल्दा कस्तो हुन्छ त्यो पीडा सहेर भोगेर बसिरहनुपर्छ। कति नरक गएका मानिसहरूले प्रभु म यो पीडा भोग्न सक्दिनँ, अब म तपाईलाई विश्वास गर्छु, मलाई निकालिदिनुहोस् भने लुका 16 अध्यायमा यो कुरा लेखिएको छ, नखोल्नुहोस्। तर मरेको मानिस सुकेको बिरुवा हो। अब उसलाई प्रभुले जति नै बिन्ती गरे पनि निकाल्नुहुन्न, किनभने प्रभु यीशुलाई विश्वास गर्नु भनेको अनन्त जीवनमा प्रवेश गर्नु हो। त अनन्त जीवनमा प्रवेश गर्नु भन्नुको मतलब अहिले हामी जो जीवित छौं, जीवित हुँदै प्रभुलाई विश्वास गर्नु, अनन्त जीवन पाउनु, अनन्त जीवनमा प्रवेश गर्नु। जब त्यो मानिस मर्यो, अब ऊ मर्यो, अब अनन्त जीवनमा प्रवेश गर्न पाउँदैन भन्नुको मतलब नरकको दण्डदेखि उसले अब जति नै बिन्ती चढाए पनि छुटकारा पाउन सक्दैन। धनी मानिसको विषयमा लुका 16 अध्यायमा यो कुरा लेखिएको छ, त्यो कुरा हो अघि। यसै कारण सुनाम चाहिँ बहुमूल्य तेल भन्दा असल हो र मृत्युको दिन चाहिँ अघि कसैको जन्मदिन भन्दा असल हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो। अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। त म पनि एक दिन यसरी मरेर जान्छु भनेर, अब जाने कहाँ भनेर खुब विचार गर्नुपर्छ। त्यो अघि नरक गएको धनी मानिसले पहिला वचन सुनाउँदा खाइसार कि लाइसार, मरेपछि लम्पसार, कसले स्वर्ग देखेर आएको छ, कसले नरक देखेर आएको छ। म विश्वास गर्दिनँ। विश्वास गर्नु कसैले जबरजस्ती गरेर हुँदैन,
आफ्नो इच्छा हो। जसले इच्छा गर्छ उसले परमेश्वरको प्रभु येशूको अनुग्रह प्राप्त गर्छ, उसले अनन्त जीवन प्राप्त गर्छ। जसरी हाम्रो आमा बुद्धमायाले प्राप्त गर्नुभयो, प्रभुलाई धन्यवाद होस्। आमा नरकको पीडामा हुनुहुन्न, स्वर्गमा केमा हुनुहुन्छ? परमेश्वरको साथमा हुनुहुन्छ। कति ठुलो कुरा! यसै कारण यो कुरा हामीले विचार गर्नुपर्छ। अहिले हाम्रो आँखाले देखेको घाम जुन तारा, खोला नाला, पहाड पर्वत, आकाश, नक्षत्र, तारागणहरू, जीवजन्तु, पशु प्राणी पक्षीहरू, मानिस जाति केही पनि थिएन एक समय। तर परमेश्वर चाहिँ हुनुहुन्थ्यो। परमेश्वर प्रभु येशूको परिभाषा अचम्मको छ। उहाँको सुरु पनि छैन, उहाँको अन्त पनि छैन। उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। प्रभु येशूलाई कसैले बनाएको होइन। यदि प्रभु येशूलाई कसैले बनाएको भए त्यो बनाउनेवाला ठुलो हुन्थ्यो। प्रभु येशू परमेश्वर हुनुहुन्न थियो। तर प्रभु येशू आफै आफ परमेश्वर, उहाँ कसैमा भर पर्नुहुन्न। उहाँ सेल्फ एक्जिस्टेन्स गड हुनुहुन्छ। सर्वशक्तिमान, सर्वव्यापी, अन्तर्यामी, सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता, जीवनदाता, शान्तिदाता, प्रेमिलो प्रभु, पापीलाई पनि प्रेम गर्ने प्रभु। तर पापीमा भएको पापलाई चाहिँ घृणा गर्ने प्रभु र त्यो पापलाई पापीबाट निकालेर पवित्र बनाई आफ्नो छोराछोरी र सन्तान बनाउनु हुने प्रभु परमेश्वर। उहाँ करुणामय, कृपामय परमेश्वर हुनुहुन्छ। उहाँको कोमल कृपाहरूको कहिले अन्त हुँदैन। तर हरेक बिहान ती नयाँ हुँदै जान्छन्। बिलापको किताब नखोल्नुहोस् 3 अध्यायको यसरी 20-21-22 यो कुरा लेखिएको छ। उहाँको कोमल कृपाहरूको कहिले अन्त हुँदैन। यही कोमल कृपाहरूको कारणले हामी जीवित छौँ, हामी चलहल गर्छौँ, हामी आनन्द मनाउँछौँ परमेश्वरमा। प्रभु येशू यति महान प्रभु हुनुहुन्छ। अघि मैले भने जसको सुरु पनि छैन, अन्त पनि छैन। म प्रभु येशूलाई विश्वास गर्ने भएर पनि यो परिभाषादेखि म छक्क पर्छु। अरे सुरु पनि छैन, अरे अन्त पनि छैन। सबै कुराको सुरु हुन्छ, अन्त हुन्छ। मानिस जन्मन्छ, मर्छ, आउने समय, जाने समय, लुगा नयाँ हुन्छ, फाट्छ। प्रभु येशूको सुरु पनि छैन, अन्त पनि छैन। अनन्तकालको परमेश्वर, कति महान प्रभु। अब उनै परमेश्वरले विचार गर्नुभयो, अब म सृष्टि गर्छु भनेर। अनि आकाश भइजा भन्नुभयो। आफ्नो शब्दद्वारा आकाश बनियो भन्छ। आकाशमा घामजुन तारा, उड्नलाई पक्षीहरू भइजाउन्, खोला नाला, पहाड पर्वत, जीव जन्तु, पशु प्राणी भइजाउन्, सबै भयो। अब यो सब वस्तुमाथि अधिकार गर्नलाई परमेश्वरले केलाई बनाउने भनेर फेरि विचार गर्नुभयो। अनि उहाँले भन्नुभयो, मानिस। अनि परमप्रभु परमेश्वरले भूमिको माटोबाट एउटा प्रतिमा बनाउनु भयो। त्यसमा हात खुट्टा, नाकमुख, आँखा, कान छ। तर त्यो मूर्ति मात्रै छ, माटो।
जब परमेश्वरले त्यो प्रतिमाको नाकमा आफ्नो सास आत्मा हालिदिनु भयो, मानिस जीवित प्राणी भयो। हेर्नुहोस्, तपाईहरु जो नयाँ हुनुहुन्छ, आफ्नो सृष्टिको विषयमा तपाईले जान्नु अति आवश्यक छ। त्यो माटोको प्रतिमाले मानिसको शरीरको रूप लियो, नाकमा सास हालिदिनु भयो, आत्मा, शरीर र आत्मा भयो। जब शरीर र आत्माबाट एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनेर भनिन्छ। अब भन्नुहोस्, मानिस तीनटा कुराले बनियो, आत्मा, प्राण, शरीर। पशु प्राणीमा आत्मा हुन्छ भनेर धेरैले भन्छन्, त्यो होइन। उनीहरूलाई परमेश्वरले सृष्टि गर्नुहुँदा एउटा पशुको प्रतिमा बनाएर त्यसको नाकमा आत्मा अथवा सास हालिदिनु भएको छैन। भैजा भनेर भन्नुभएको कारणले त्यसको सृजना भएको छ। यसकारण त्यसमा शरीर र प्राण मात्रै छ, तर मानिसमा आत्मा, प्राण, शरीर छ। यो आत्मा कसैले देख्दैन, फेरि कसैले आत्मा देख्दैन भनेर छैन भन्नु पनि सक्दैन। परमेश्वर त्यस्तै हुनुहुन्छ, आँखाले देख्न सकिँदैन, तर परमेश्वर छैन भनेर कसैले भन्न मिल्दैन। परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर आत्मा परमेश्वर हुनुहुन्छ। यसैकारण उनै परमेश्वरसँग संगति गरोस् भनेर परमेश्वरले हामीलाई आत्मा हालिदिनु भएको हो। मानिसको सृष्टिको विषयमा यसो भनिएको छ धेरै ठाउँमा, यशायाको किताबमा पनि, यो जातिले अथवा मानिसले मेरो महिमा गरोस् भनेर मैले सृष्टि गरेँ, मेरो साथमा रहोस्, मेरो शान्ति र आनन्द यसले प्राप्त गरोस् भनेर। अनि सबैभन्दा ठुलो कुरा, जसरी परमेश्वर अनन्तकालको परमेश्वर हुनुहुन्छ, त्यसरी नै मानिस जातिलाई कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। हेर्नुहोस्, परमेश्वरले जे गर्नुहुन्छ राम्रो मात्र गर्नुहुन्छ, नराम्रो कहिल्यै गर्नुहुन्न। यो मानिसलाई सृष्टि गर्छु, समय आउँछ यो मरोस्, दुःख, रोग, बिमार, पीडाले सताइयोस्, कति कुराको घटी कमीमा भएर पनि जाओस्, दुःखै दुःखले भरिएको होस्, अनि एक दिन मरेर जाओस् भनेर परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको होइन। तर परमेश्वरले यो मानिस कहिल्यै नमरोस् भनेर, मेरो साथमा रहोस् भनेर सृष्टि गर्नुभएको थियो। तर के भयो? मानिसमा यो दुःख र मृत्यु कसरी आयो? मानिसमा यो दुःख र मृत्यु कसरी आयो? नखोल्नुहोस्, हितोपदेशको किताब यसरी हामी धेरै ठाउँमा पाउँछौँ, होइन? मानिस दुःखै दुःखले भरिएको हुन्छ भनिकन। हेर्नुहोस्, उसो भए मानिसमा कसरी यो दुःख र चिन्ता, फिक्री, रोग, बिमार, सबैभन्दा ठुलो र दुःखको कुरा मृत्यु कसरी आयो? जब परमेश्वरले सृष्टि गर्नुभएको मानिसलाई आफ्नो साथमा अदनको बगैँचामा राख्नुभयो, त्यो सृष्टि गरिएको आदमबाट उसकै करङ झिकेर एउटा स्त्री बनाउनु भयो। यसकारण स्त्री पुरुषको एक भाग हो। यसै कारण पति पत्नीमा कस्तो प्रेम मिलाप हुन्छ। सृष्टिबाट परमेश्वरले यो कुरा सबै योजना गरिदिनु भएको कारणले हो। अब यसरी परमेश्वरले आदम र हव्वालाई सृष्टि गरेर अदनको बगैँचामा राखेर भन्नुभयो,
बगैँचाको सबै रुखहरूबाटको फल तिमीहरूले खान सक्छौ, तर बगैँचाको बिचमा रोपिएको असल र खराबको ज्ञान दिने रुखबाट नखानु, खायौ भने तिमी त्यही दिन मर्नेछौ। साँपले परीक्षा गर्यो, छल गर्यो, त्यो खानु हुन्छ। जब खान्छौ नि तिमीहरूको आँखा खुल्छ, परमेश्वर जस्तो हुन्छौ, खाइदेऊ। मानिस जाति यति दुर्बल हुन्छ कि त्यो फल हेर्दा त रहर लाग्दो, खाउँ खाउँ लाग्दो देख्यो अरे। अनि हब्बाले टिपेर खाइहाल्यो, पतिलाई दियो, उसले पनि खाइहाल्यो। अनि उनीहरूमा पाप पस्यो। सुन्नुभयो? अब उनीहरूमा पाप पस्यो, खाने बित्तिकै मरेन उनीहरू, शरीरमा मरेन, आत्मामा मर्यो। अब परमेश्वरदेखि टाढा भयो। हेर्नुहोस्, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा मानिसमा पाप पस्यो। पापले मृत्यु ल्यायो। बुझ्नुभयो? यसै कारण यूहन्ना 12:50 छ, नखोल्नुहोस्, परमेश्वरको आज्ञा अनन्त जीवन हो भनेर लेखिएको छ। यसकारण हामी विश्वासी जसले प्रभुलाई विश्वास गरेर पाएर पनि प्रभुको आज्ञा पालन गर्दैनौँ भने हामीले त्यो जीवन पाउन सक्दैनौँ। याद गर्नुहोस्, हामी मृत्युमा हुन्छौँ। यसकारण हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ अनि हामीले अनन्त जीवनलाई प्राप्त गर्छौँ। यस प्रकारले त्यो आज्ञा उल्लङ्घन पाप हो, जुन पापको कारणले मानिसमा मृत्यु आयो अनि जुन पापको कारणले मानिस परमेश्वरदेखि टाढा भयो। हेर्नुहोस्, आज परमेश्वरदेखि मानिस टाढा भएको यति हजार भयो र संसारमा यस्ता मानिसहरू पनि जन्मे परमेश्वर छैन भन्छ। नास्तिक भनेर भनिन्छ उनीहरूलाई। परमेश्वर छैन भने यो सारा ब्रह्माण्ड, यो अस्तित्व कसरी रहेको छ हामीले विचार गर्दा पनि परमेश्वर छ भनेर हामीले भन्नुपर्छ। अब हेर्नुहोस्, जब उनीहरूले पाप गरे, उनीहरू अघि नाङ्गो नाङ्गो थिए, आफ्नो नाङ्गो अर्काको नाङ्गो देख्दैन थियो। अदनको बगैँचामा परमेश्वर आउँदा हुँदी आदम हव्वा दौडेर गएर परमेश्वरलाई अङ्कमाल गर्थ्यो। तर जब आज्ञा उल्लङ्घन गरेर नखानु भनेको फल खायो, आँखा खुल्यो, पापलाई देख्यो। अब परमेश्वरको अगाडि जान सकेन, आफूलाई रुखको झाडीभित्र लुकायो। जब परमेश्वर आउनुभयो, त्योभन्दा अगाडि परमेश्वर आउनु हुँदा उनीहरूले पाप गर्नुभन्दा अगाडि परमेश्वर आउनुभएको छनक पाएर उनीहरू दौडेर गएर परमेश्वरलाई अङ्कमाल गरिहाल्थ्यो। अहिले त परमेश्वर आएर यताउता हेर्नुहुन्छ, देख्दैन आदम हब्बालाई। अनि परमेश्वर आफैले भन्नुहुन्छ, आदम हब्बा तिमीहरू कहाँ छौ? यो उत्पत्तिको किताबमा सबै कुरा 3 अध्यायमा लेखिएको छ। तिमीहरू कहाँ छौ? आज हेर्नुहोस्, हामी मानिस जातिले परमेश्वरलाई खोज्नुपर्नेमा परमेश्वर मानिसलाई खोज्न आउनु भएको छ। प्रभु कति दयालु। आदम हब्बा तिमीहरू कहाँ छौ? उनीहरू भन्छन्, बगैँचामा तपाईँ आउनुभएको आवाज हामीले सुन्यौँ र हामी यहाँ लुकिरहेका छौँ किनकि हामी नाङ्गा छौँ। यो पापले मृत्यु ल्यायो अनि परमेश्वरदेखि टाढा हुनु, त्यो सङ्गति विहीन हुनु,
मृत्युमा पर्नु हो। अघि आदम हव्वा परमेश्वरको सङ्गतिमा थियो, उनीहरूले जीवन पाइरहेका थिए। पाप गरेर जब आदम हव्वा परमेश्वरदेखि टाढा भए अथवा सङ्गतिदेखि टाढा भए, उनीहरूमा मृत्यु आयो। यसकारण हामी विश्वासी भएर सङ्गतिमा रहँदैनौँ भने हामी जीवनमा हुँदैनौँ। केमा हुन्छौँ? मृत्युमा हुन्छौँ। विश्वासी हो तर सङ्गतिमा छैनौँ भने केमा हुन्छौँ अरे? मृत्युमा हुन्छौँ। यसकारण यो मृत्युले अघि परमेश्वरदेखि टाढा गरायो, सङ्गतिविहीन बनायो। अब यस्तो अवस्था मानिसको भयो। यसै कारण अब आदम हव्वाबाट सृष्टि सुरु भयो। अहिले संसारमा कति खराब मानिसहरू जन्मिसके। सबै आमा बाबुबाट उनीहरूको सम्बन्धबाट सृष्टि भयो। तर जति मानिस सृष्टि भएर आए, पापमा जन्मेर आयो। यसै कारण दाउदले भजन सङ्ग्रह 51:5 यसो भन्दछ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। अब हेर्नुहोस्, अघि परमेश्वरले सृष्टि गर्नुभएको मानिसमा पाप थिएन, अनन्त जीवन, मृत्यु थिएन। अब मानिसबाट मानिसको सृष्टि भयो। दाउदले भन्छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। अब मानिस जन्मेको पापी भयो। अब तपाईँ भन्नुहोस्, पापी मानिस कहिले पनि स्वर्ग जान पाउँदैन। स्वर्गमा परमेश्वर हुनुहुन्छ। स्वर्ग परमेश्वरको सिंहासन अथवा परमेश्वरको घर हो। जब परमेश्वर महापवित्र परमेश्वर हुनुहुन्छ भने स्वर्ग पनि पवित्र छ भने पापी मानिस कसरी स्वर्गमा प्रवेश गर्न सक्छ? प्रवेश गर्न परै जाओस्, चिहाउन र हेर्न पनि पाउँदैन। अब यहाँ कुरा के आउँछ भनेदेखि नरकमा चाहिँ यति साह्रो डरलाग्दो दण्ड भोग्नुपर्छ, त्यसको वर्णनै गर्न सकिँदैन। नरकको आगो कहिले पनि निप्दैन। मर्कुस 9:44, 46, 48 पदमा यस्तो लेखिएको छ, जहाँ तिनीहरूको किरा मर्दैन आगो निप्दैन, जहाँ तिनीहरूको किरा मर्दैन आगो निप्दैन। त्यो नरकको आगो कहिले निप्दैन। त्यो किरा भनेको आत्मा हो। पापमा मरेको मुक्ति, प्रभु यीशुलाई विश्वास नगरी मुक्ति नपाई मरेको मान्छेको आत्मा जब नरकमा पर्छ, आगोले जलाइरहन्छ, उसको मृत्यु हुँदैन। भन्नुको मतलब आगोले त्यो आत्मालाई जलाएर कहिले खाक खरानी बनाउन सक्दैन। भनेपछि कति दण्ड भोग्ने भन्नुहोस् त? कति दण्ड भोग्ने? दिन, महिना, वर्षको कुरा छैन, करोड, हजार, खरब वर्षको कुरा छैन। अनन्तसम्म आगोमा जलिरहनुपर्छ। त्यसलाई बाइबलमा प्रकाशको किताब 21:8 पदमा दोस्रो मृत्यु भनेर भनिएको छ। कसले भोग्न सक्छ यस्तो दण्ड? अब मलाई हेर्नुहोस् त, तपाईँहरूले, हामीले पनि त्यसै प्रभुलाई विश्वास गरेका होइनौँ। सुनाउनेले कति सुनायो, मान्दिन। मान्छेको दिमाग, विचार चाहिँ अब त्यो स्वर्ग नजाओस्, यसले मुक्ति नपाओस् भनेर यति साह्रो खलबलाइदिएको हुन्छ कि प्रभु यीशुलाई विश्वास गर्नै मान्दैन। पहिला जब यहाँ नेपालमा प्रजातन्त्र आयो,
त्यति बेला प्रचार भन्ने कुरा मानिसहरूलाई थाहा थिएन। हामी निस्क्यौँ प्रचारमा निस्किएपछि मानिसहरूको भिड लाग्थ्यो। अघि अब के हो उनीहरूलाई थाहा छैन। अनि भरे बुझ्दै जाँदा त यीशुको पो रहेछ भन्छ। अनि यीशुको चाहिँ चाहिँदैन भन्छ। हेर्नुहोस्, अरू सबै कुरा चाहिन्छ अरे मान्छेलाई, यीशुको चाहिँ चाहिँदैन अरे। भनेपछि मानिसलाई कति साह्रो अन्धा बनाएको छ यो पापको राजाले। अघि सबै कुरा चाहिन्छ, यीशुको चाहिँदैन भन्छ। किन? यीशु पवित्र र सत्य परमेश्वर हुनुहुन्छ। जन्मेको पापी मान्छे झुट भयो। झुटले सत्यलाई एक्सेप्ट ग्रहण गर्न गाह्रो पर्छ। तर जतिले गरे परमेश्वरको सन्तान भए, उद्धार पाए। यसकारणले गर्दा म पटक्कै विश्वास गर्न मान्दिनँ थिएँ। हैरान भयो। अब नआउने भयो मलाई वचन सुनाउनेहरू। अन्तमा त के भन्छ, अब यो बुढोलाई पार लाग्दैन भन्यो होला नि त। त्यति बेला त बुढो थिइनँ है। 1985 सालले तपाईँले हिसाब गर्नुभयो भने करिब 39 वर्ष हुन्छ कि त्यो म हिसाब गरौँ भन्छु। अब पार नलाग्ने रहेछ। परमेश्वरको जनहरू परमेश्वरले पठाउनु भयो, म विश्वास नगर्ने भएँ। हैरान भयो उनीहरू। अन्तमा भन्नुभयो, प्रधानजी प्रभु यीशुलाई विश्वास गर्नु नगर्नु आफ्नो इच्छाको कुरा हो। हामीले तपाईँलाई कर गरेर विश्वास गर्नुहोस् भन्यो भने पनि तपाईँले मुक्ति पाउनुहुन्न, स्वर्ग जान पनि पाउनुहुन्न। तर यति कुरा याद गर्नुहोस्, तपाईँ प्रभु यीशुलाई विश्वास नगरी मर्नु भयो भने, किनभने मानिस जन्मेको पापी मानिस स्वर्ग जान पाउँदैन। आत्मा त अमर छ नि, माटोको शरीर पो माटोमा मिल्छ त हैन? आत्मा त अमर छ, कहिले मर्दैन। कहाँ बस्ने? यो कुरा मात्र पनि तपाईँहरू विचार गर्नुहोस्। आफ्नो आत्मालाई कहाँ राख्ने? अनि भन्नुभयो, नरकमा चाहिँ यस्तो दण्ड भोग्नुपर्छ कि प्रधानजी, नरकको आगोले तपाईँको आत्मालाई जलाइरहन्छ। तपाईँको आत्मालाई त्यो आगोले कहिले खाखरानी बनाउन सक्दैन। अब तपाईँले युगानुयुगसम्म दण्ड भोगिरहनुपर्छ। आगोले पोल्दा कस्तो हुन्छ? रुँदै कराउँदै चिच्याउँदै तडपिँदै कालिँदै डराउँदै आत्तिँदै तपाईँ त्यहाँ बस्नुपर्छ। त्यति बेला छुटकारा चाहनुहुन्छ। अघि मैले भने जसरी त्यो धनी मानिसले नरकमा प्रार्थना गर्दैछ, प्रभु येशू म विश्वास गर्छु, मलाई निकालिदिनुहोस् भनेर लेख्नुभयो भने राम्रो हुन्छ। तर त्यहाँ जे लेखेको कुरा म तपाईँलाई प्रष्ट भनिदिन्छु। अघि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो, टाढामा लाजरसलाई अब्राहमको काखमा देख्यो। अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गर्नुहोस्, लाजरसलाई मका पठाइदिनुहोस्। त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस्, मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। नरक गएको मान्छेमा कति साह्रो प्यास, एक थोपा पानी माग्दैछ तर उसले पाउँदैन। पढ्दिउँ त ल, लुका 16 आउनुहोस् त। ल लुका 16 23 म पढिदिन्छु। 125 पेज नम्बर। नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गर्नुहोस्,
अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। एक थोपा पानी माग्दैछ, धेरै होइन, तर पाउँदैन। तडपिरहेको छ, तडपिरहेको छ। प्रिय हो, अनि मलाई भन्नेले भन्यो, प्रधानजी, के तपाईँ यस्तो दण्ड भोग्न सक्नुहुन्छ? मानिलिनुहोस्, आगोमा जलेर एकछिन आइया आता भनेर शरीरमा जस्तो प्राण जाने भए सायद आँट गर्न सकिन्थ्यो, यस्तो दण्ड भोग्न सक्छु भनेर। तर त्यो युगानुयुगको दण्ड। मैले भने, म जस्तो घमण्डी मान्छेले, विश्वास गर्न पटक्कै नमान्ने मान्छेले यस्तो दण्ड चाहिँ भोग्न सक्दिनँ। मलाई वचन सुनाउनेलाई मैले भने, अनि मैले के गर्नुपर्छ? घुँडा टेकेँ, प्रार्थना गरेँ। प्रभुले साँच्ची नै म जस्तो घमण्डीलाई पनि दया गर्नुभयो र ममा भएको पापलाई हटाइदिनु भयो, पवित्र बनाउनु भयो, परमेश्वरको छोरो बनाउनु भयो, नरकको दण्डदेखि छुटकारा दिनुभयो, स्वर्ग राजको भागीदार बनाउनु भयो, अनन्त जीवन दिनुभयो। यसकारण प्रभु यीशुलाई विश्वास गर्नु अनन्त जीवन पाउनु हो। बुद्धमाया आमा मरेको होइन, उहाँले त शरीरको दुःखलाई छोडेर अब स्वर्गमा प्रवेश गर्नुभयो। अघि अब उसको जीवनमा कुनै प्रकारको दुःख, मृत्यु, पीडा यस्तो केही पनि छैन। भनेपछि यो मृत्यु जसले प्रभु यीशुलाई विश्वास गरेर मर्छ, कति महान कुरा रहेछ। यसै कारण त सुनाम चाहिँ बहुमूल्य तेलभन्दा असल हो। मृत्युको दिन कसैको जन्मदिनभन्दा असल हो। सुनाम बुद्धमाया आमा कति मिजासिलो आमा हुनुहुन्थ्यो। कसैसँग कुनै प्रकारको वैरभाव नराख्ने आमा, मृदुभाषी, सुनाम छोडेर जानुभएको छ। कति कस्तो हुन्छ? गाउँलेले के भन्छ? अन यो त पहिले मर्छ नि भन्छ कि भन्दैन? भन्नुहोस् त, किन भनेको त? यति साह्रो बदमास पनि हुन्छ नि त, होइन? मान्छेहरू बाख्राको खुट्टा भाँचिदिएर, भालेको पखेटा चुडाइदिएर, बाँधिराखेको गाईबस्तु बाली नालीमा छोडिदिएर यस्तो विध्वंस गर्ने मान्छे हुन्छ कि हुँदैन? अनि उनीहरू मरेर जाँदाखेरि सुनाम छोडेर जान्छ कि कुनाम छोडेर जान्छ? ल भन्नुहोस् त। माफ गर्नुहोस् है, कतिले भन्दैन, बल्ल भन्दैन, ढुक्क भयो भनेको क्या हो कि न? भन्नुहोस् न, हो कि न? हो। यसकारण सुनाम चाहिँ बहुमूल्य तेलभन्दा असल हो। त्यही सुनाम छोडेर हामीले जानुपर्छ यो पृथ्वी तलमा, जसरी आमा बुद्धमायाले छोडेर जानुभयो। अब त्यसपछि के लेखिएको छ? मृत्युको दिन त जन्मेको दिनभन्दा असल अरे। अरे बाप्रे, कसको घरमा मृत्यु हुँदा बाजा गाजा बजाएर लड्डु बाँडेर आऊ आऊ हाम्रो घरमा हाम्रो आमा मर्यो, बाउ मर्यो, छोरा मर्यो भनेर हर्ष मनाउँछ? मनाउँदैन नि, दुःख मनाउँछ। कसैको घरमा नानी जन्म्यो भनेदेखि ल है बर्बादै भयो, बर्बाद, नानी जन्म्यो त अनि भनेर रुवाबासी गर्छ? गर्दैन। त्यति बेला चाहिँ लड्डु पेडा बाँड्छ। परमेश्वरको वचन झुट हो त? मृत्यु चाहिँ जन्मेको दिनभन्दा असल भन्दैछ।
चाहिँ जन्मेको दिनभन्दा असल। बुद्धमाया पापमा जन्मिनु भएको थियो। अघि हामीले भनेअनुसार हामी सबै पापमा जन्मेको, पापमा जन्मेको मान्छे नरक जानुपर्छ भनेपछि बुद्धमाया आमाको जन्म दुःखको कुरा भयो कि भएन? बुद्धमाया आमाले प्रभुलाई विश्वास गरेर मुक्ति पाउनुभयो। अब उहाँको मृत्यु चाहिँ जन्मेको दिनभन्दा असल भयो कि भएन भन्नुहोस् है। हेर्नुहोस् त कति ठुलो कुरा छ प्रभुमा। मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा असल। यसै कारण त जब कोही मर्छ दफन गर्ने जस्तो समय भयो, अनुकूल मिल्यो, घरमा होस् उसको अथवा सेवा घरमा चर्चमा ल्याइन्छ, गीत गाइन्छ कि गाइँदैन, बाजागाजा बजाइन्छ कि बजाइँदैन, त्यसको कुरा पनि प्रभुको इच्छा भयो भने अहिले म बताउँछु। अब बुद्धमाया आमाको लागि दुःख मनाउने कुरै छैन। प्रभुलाई विश्वास नगरेर नरकमा गएर आगोमा जल्नु परेको भए दुःख मनाउनु पर्थ्यो, तर उहाँ स्वर्ग जानुभयो। अब दुःख मनाउनु पर्दैन, तर आमाको लागि धन्यवाद चढाउनु पर्छ हामीले। यसै कारण यो जो सान्त्वनाको सेवा भनेर भनिएको छ, यसमा म धेरै कुराहरू भन्न मन लाग्छ। सान्त्वनाको सेवा, संवेदनाको सेवा, सम्झनाको सेवा। अहिले हामीले आमालाई सम्झना गरिराखेका छौँ कि छैनौँ? सम्झनाको सेवा, धन्यवादको सेवा, विजयको सेवा। कतिवटा भयो गनेर साथ गर्नुहोस् न, 5-6वटा भयो होला। हेर्नुहोस्, विजयको सेवा, धन्यवादको सेवा। यो अब एउटा कुरा म भन्छु, त्यो कुरा के हो भनेर भन्दा, यो महामारीमा धेरै विश्वासीहरू उठाइयो, उनीहरूको दफनको सेवा गर्न मिलेन। प्रभु जान्नुहुन्छ अवस्था त्यस्तो थियो। कतिलाई जलाउनु परेन? धेरैलाई जलाउनु परेन? विश्वासीहरू हामी खुब होसियार हुनुपर्छ। त्यो त यीशुलाई विश्वास गरेको त हो, सेवा पनि आउँथ्यो, तर दाह संस्कार पनि पाएन, जलाउनु पर्यो। पापी पो थियो कि क्या हो? होसियार, होसियार। परमेश्वरको वचनलाई हामीले आफ्नो सांसारिक ज्ञान बुद्धिद्वारा अर्थ लाउनु हुँदैन। परमेश्वरको विचार यशाया 55:8-9 लेखेको छ। उहाँको चाल, उहाँको विचार यो संसारभन्दा स्वर्ग जति उच्च र माथि छ, त्यति नै उहाँको चाल र विचार महान छ भनेर लेखिएको छ। कुरा बुझ्नु भयो? एकजना म भन्छु है, यही उदाहरणमा। ज्ञानु बहिनी आउनु भएको छ? ज्ञानु बहिनी आउनु भएन, मैले बोलाएको थिएँ, बोलाउनु त। सुन्नुहोस्, उहाँलाई यही महामारी बिचमा प्रभुले उठाउनु भयो। कोभिड पनि लागेको होइन, आमालाई पनि होइन होला, होइन कोभिड, या हो भने पनि केही छैन। कुरा बुझ्नुभयो? ज्ञानु बहिनी जसको पतिलाई प्रभुले उठाउनु भयो, उसलाई जलायो। ऊ त पक्कै गयो हो त्यो नरकमा, 2 सिङेकोमा। अर्थ लायो भने नि हामी माथि परि आउँछ नि त्यो कुरा। भाइलाई बहिनीले धेरै साह्रो भएपछि हस्पिटल जाउँ भन्नुभएको थियो अरे। भाइले के भन्नुभयो अरे? हस्पिटल? म त हस्पिटल जान्न त, प्रभुको घर पो जान्छु त। हेर्नुहोस् है, तयारी थियो कि थिएन उहाँ प्रभुको घरमा? तयारी थियो कि थिएन? थियो। के भन्नुभयो अरे? अब त्यही रात बिहान पख जाने रहेछ उहाँ
हस्पिटल जाउँ भन्नुभयो बहिनीले, धेरै साह्रो भएपछि म हस्पिटल जान्न, म त प्रभुको घरमा जान्छु। प्रभुले लिन आउँदै हुनुहुन्छ। जलायो जलायो, के स्वर्ग गएन त? स्वर्ग गयो। यसकारण यस्तो सम्बन्धमा यहाँ एउटा उपनि छ उपदेशकको किताबमा, अघि उपदेशकको किताब उपदेशकको किताबको उसमा के लेखेको छ भनेर भन्दाखेरि 6:3 म पढिदिन्छु। कुनै मानिसले 100 जना छोराहरू जन्माओस्, धेरै वर्षसम्म बाँचोस् र त्यसको आयु धेरै होस्, तर त्यसको प्राण असल कुराले तृप्त भएन भने, साथै त्यसले दफन संस्कार पनि पाएन भने, म भन्दछु त्यो मानिसभन्दा त तुहेको बच्चा नै असल हो। यो वचन पाएर अड्डी लिएर बस्नुहुन्छ? खबरदार है, खबरदार। अघि भनिसके, प्रभुको वचनलाई संसारिक ज्ञान र बुद्धिद्वारा हामीले अर्थ लाउनु हुँदैन। प्रभुको विचार अति महान छ। कोरोनाको महामारी छ, प्रभुलाई थाहा छैन? मेरो जनहरू उठाइन्छ, प्रभुलाई थाहा छैन? यो जलाइन्छ, प्रभुलाई थाहा छैन? यसकारण यो वचनलाई चाहिँ पक्रेर यसै हुनुपर्छ भन्यो भने नि, त्यो चाहिँ त्यसै चाहिँ उही माथि परि आउँछ नि। फेरि हामी त साह्रो पो डराउनुपर्छ त प्रभुदेखि, के कसो? अति नै डराउनुपर्छ। थरथर काम्दै प्रभुको सेवा गर्नुपर्छ भनेर लेखिएको छ। कुरा बुझ्नुभयो? यसै कारणले गर्दाखेरि धेरै प्रभुका लोकहरू, हुन त प्रभुका लोकहरूलाई बितेपछि प्रभुले उठाउनु भएपछि दफन गर्नुपर्छ, त्यो प्रभुको वचनअनुसार अघि। तर त्यस्तै अवस्था परिस्थिति परिआयो, प्रभुलाई थाहा छ। सबै प्रभुको हातमा हामीले राख्नुपर्छ। प्रभु महान हुनुहुन्छ। त्यो भाइलाई जलायो। दफन संस्कार भनेको स्याउ घरमा ल्याएर बाजा गाजा बजाएर उफ्रेर अनि त्यो मात्रै दफन संस्कार हुन्छ? संसारमा प्रभु नभएका मानिसहरूको आफन्त बित्यो भनेदेखि जलाउँछ कतिले, र उनीहरूको जलाउनेहरूको दफन संस्कार गर्छ कि गर्दैन? कुमार भाइ गर्छ गर्दैन? गर्छ नि। अब यो म उदाहरण दिन्छु। जतिलाई कोरोनाले उठायो, प्रार्थना भयो उनीहरूको लागि। प्रभुले उठाउनु भएपछि घर घरमा मण्डली मण्डलीमा प्रार्थना भयो। जब उहाँलाई अब भनौँ ल जलाउनै लाने बेला भयो, प्रार्थना भयो। अनि प्रार्थना भएपछि उनीहरूलाई के गरियो? जलाइयो। त्यो दफन संस्कार होइन? त्यो पनि दफन संस्कार हो हाम्रो, होइन हो? त्यो पनि हामी विश्वासीको के अरे तर्फबाट दफन संस्कार हो। यसै कारणले अब हेर्नुहोस्, कुरा चाहिँ के हुन्छ भनेर भन्दाखेरि, अब प्रभुका लोकहरू जो दफन गरिएको छ, कोही हजार हजार वर्ष भयो माटोभित्र राखेको, उसको हड्डीकुटी केही पनि छैन, ठाउँ चाहिँ छ। पहिरोले लगेर त्यो ठाउँ, तर पनि त्यो मुनिको जमिन छँदैछ। कुरा बुझ्नुभयो? भनेपछि जसरी प्रभु येशू हाम्रो पापको लागि कल्वरीको क्रुसमा हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागी, असह्य पीडा वेदना भोगिकन आफ्नो प्राणलाई अर्पण गर्नुभयो। त्यो दण्ड कसले भोग्नु पर्थ्यो? हामीले। पापी हामी, प्रभु पापी होइन। तर प्रभुले हामीलाई सृष्टि गर्नुभएको कारणले हामी प्रभुको छोराछोरी हो। बुझ्नुभयो? हामीलाई माया र
प्रेम मात्र गर्नुहुन्छ प्रभु येशूले, किनकि प्रभु येशू हाम्रो बाबु हुनुहुन्छ, आमा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ। यसकारण हामीले नरकमा त्यस्तो दण्ड भोग्नु नपरोस् भनेर प्रभुले क्रुसमा त्यसरी दण्ड भोग्नु भयो। प्रभुको प्रेमलाई हेर्नुहोस् प्रिय हो। कसैले माया गर्छ भने हामीले पनि माया गर्नुपर्छ। अस्वाभाविक अब त्यो व्यवहार हामीले दर्शाउनु मिल्दैन संसारमा पनि। कसले तपाईँ हाम्रो लागि प्राण दिन सक्छ? ऊ बाटोमा एक गिलास सानो चिया पसलमा चिया खानु भयो भने बाटो हिँड्नेले पैसा तिर्दिँदैन, आफू तिर्नुपर्छ। प्रभुले प्राण दिनुभयो। पतिले पत्नीको लागि, आमा बाबुले छोराछोरीको लागि, छोराछोरीले आमा बाबुको लागि सब थोक दिन सक्ला, प्राण दिन सक्दैन। प्रभु येशूले तपाईँ हाम्रो लागि प्राण दिनुभयो। यस्तो प्रभु, महान प्रभु, जसले क्रुसमा रगत बगाएर हाम्रो पापलाई धोइदिनु भयो, हामीलाई पापदेखि छुटकारा दिनुभयो, पवित्र बनाउनु भयो र नरकको दण्डदेखि छुटकारा दिइकन स्वर्गको भागीदार बनाउनु भयो। यसकारण प्रभु येशूलाई विश्वास गर्नु भनेको आफ्नो धर्म छोडेर अर्काको धर्ममा पस्नु, आफ्नो समाज छोडेर अर्काको समाजमा पस्नु भनेको होइन। पापको दण्ड भोग्नु, नरक गएर आगोमा जल्नु, कष्ट भोग्नु नपरोस् भनेर विश्वास गर्नु हो। यो कुरा 100% सत्य छ। तपाईँले घोरसँग विचार गर्नुहोस्, बुझ्नुहोस्। प्रभुलाई पाउनै पर्छ, विश्वास गर्नै पर्छ। तपाईँहरू जो आउनेवाला हुनुहुन्थ्यो, मलाई थाहा थिएन। कुमार भाइसँग कुरा हुन्थ्यो बिचबिचमा, निमा दाजु हाम्रो आउनुहुन्छ 9-10 जना, यस्तो त्यस्तो आउनुभएको छ। हामी त्यसै यहाँ सेवामा पटलक्कै आएर ठरक्कै उभिएर वचन दिएको होइन, तपाईँहरूको लागि खुब प्रार्थना गरिरहेछौँ प्रभुलाई विश्वास गरोस् भनेर। गर्नुभएको छैन दाजुभाइहरू? गर्नुभएको छैन? सब मण्डलीले प्रार्थना गरिरहेछ बुद्धमायाको सबै छोराबरी छोरी ज्वाइ आफन्तदारलाई, किनभने हामीलाई थाहा भयो मुक्ति भनेको कुरा, अनन्त जीवन भनेको कुरा के हो, नरकको दण्ड र स्वर्गको भागीदार हुनु भनेको कुरा के हो, हामीलाई थाहा भयो। यसकारण प्रभुले हामीमा यस्तो हृदय हालिदिनुहुन्छ अघि, अनि हाम्रो हृदयले चाहिँ अघि ऊ पनि बाँचोस्, उसले पनि विश्वास गरोस्, ऊ पनि नरकमा नजाओस्, ऊ पनि स्वर्ग जाओस्, ऊ पनि स्वर्ग जाओस्। यही मात्रै हाम्रो प्रार्थना त घरमा, यही मात्रै। प्रिय हो, मैले भनिहालेँ, ठक्कै आएर ठक्कै यहाँ सेवा गरेको होइन। हामीले तपाईँहरूको लागि सुनेको दिनदेखि प्रार्थना गरिराखेका छौँ। विश्वास गर्नुहोस्, धोकामा नपर्नुहोस्। कुरा बुझ्नुभयो? यसकारण यस्तो कुरा हो, कुरा बुझ्नुभयो? यस्तो कुरा हो यो। अब के हो भनेर भन्दाखेरि प्रभुका लोकहरू, विश्वासीहरूको एउटा अधिकारको भाग चाहिँ प्रभु येशूसँग स्वर्गमा अनन्त अनन्तसम्म आनन्द मनाउनु, परमेश्वरको साथमा रहनु हो। यो प्रभुका लोकहरू, विश्वास गर्नेहरूको अधिकारको भाग हो। अनि पैतृक सम्पत्ति जो भनिन्छ, प्रभुको साथमा स्वर्गमा सदा सर्वदा रहन पाउनु हाम्रो लागि पैतृक सम्पत्ति त्यही हो। त्यो जीवन पो जीवन हो, जुन जीवन परमेश्वरको घरमा स्वर्गमा परमेश्वरको साथमा रहेर जिउन पाउँछौँ। त्यो जीवन चाहिँ जीवन हो। कसरी? किन राम्रो? किनकि कसरी त्यो जीवन चाहिँ जीवन हो? त्यहाँ कुनै प्रकारको चिन्ता छैन, फिक्री छैन, रोग छैन, भोग छैन, आँखामा आँसु छैन, दुःख छैन,
सबैभन्दा ठुलो कुरा मृत्यु छैन, मृत्यु छैन। प्रकाशको किताब 21:4। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनु हुनेछ अनि मृत्यु कहिले हुने छैन, न त शोक न रुवाई न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। शोक, रुवाई, पीडा, दुःख, आँखामा आँसु केही छैन। सबैभन्दा ठुलो कुरा जो स्वर्गमा गए नि, अब मृत्यु छैन। प्रिय हो, यसै कारण त यो यस्तो जीवन पाउनु हो प्रभु यीशुलाई विश्वास गरेर चाहिँ। यसकारण के यो अति उत्तम जीवन होइन? यो प्रभुको प्रेमले पाएको कुरा हो, प्रभुको प्रेमले पाएको यो सौभाग्य, आशिष, यो भाग हो। किनकि मृत्यु चाहिँ यति साह्रो निष्ठुर छ, कठोर छ, यो यति निर्दयी छ, यसले एक सेकेन्ड पनि छोड्दैन। जोसुकैले बिन्ती गरून् न, केही समय रहन दिनुहोस् मेरो मान्छेले मसँग, यसले छोड्दैन। छोड्छ? छोड्छ? छोड्दैन। यो अति निष्ठुर हो मृत्यु, यो अति सामर्थ्य छ अनि यो अति बलवान छ। तर त्योभन्दा बलवान र सामर्थ्य प्रभुको प्रेम छ। कुरा बुझ्नु भयो? श्रेष्ठ गीतको किताबमा लेखेको छ यो। त्योभन्दा सामर्थ्य चाहिँ प्रभुको प्रेम छ। कुरा बुझ्नु भयो? प्रभुको प्रेम स्त्रीको प्रेमभन्दा महान छ। प्रभुको प्रेम आमा बाबुको प्रेमभन्दा, छोराछोरी पति पत्नीको प्रेमभन्दा महान छ। अनि त्यो प्रेमले प्रभुले हामीलाई सम्हाली अँगाली राख्नुहुन्छ। अनि प्रेमकै कारणले प्रभुले कल्वरीको क्रुसमा त्यति साह्रो दण्ड र कष्ट भोगिकन हाम्रो लागि मुक्तिको प्रबन्ध गरिदिनु भयो। अब मुक्ति कहाँ पाइन्छ होला? शान्ति कहाँ पाइन्छ होला? कहीँ खोज्नु, धाउनु, दुःख परिश्रम गर्नु पर्दैन। प्रिय हो, प्रभुले दिनुहुने सबैभन्दा ठुलो कुरा हामीलाई पाप क्षमा, मुक्ति, नरकको दण्डदेखि छुटकारा, स्वर्गराजको भागीदार। त्यसपछि सेकेन्डरी कुराहरू शान्ति आनन्द। शान्ति आनन्द छैन भने के भएर? त्यसपछि हाम्रो दैनिक जीवनको घटीकमी पुरा हुनु, खाँचो पुरा हुनु, त्यो सब कुरा प्रभुले तपाईँ हामीलाई दिनुहुन्छ। जसरी संसारमा आमा बाबुले छोराछोरीको के खाँचो घटीकमी छ पुरा गरिदिनुहुन्छ। नखाई नखाई बिहानदेखि बेलुकासम्म घोटिएर परिश्रम गरेर छोराछोरीको खाँचो आमा बाबुले पुरा गरिदिन्छ भने प्रभु यीशु स्वर्ग पृथ्वीको मालिक, उहाँमा कुनै कुराको कमी छैन कि हाम्रो खाँचोलाई उहाँले पुरा गर्नुहुन्न? पुरा गर्नुहुन्छ। यसै कारण याद गर्नुहोस् प्रभु प्रियहरू हो, यीशुलाई विश्वास गर्ने मान्छेले मागेर खाँदैन, प्रभुले दिनुहुन्छ। तपाईँ हाम्रो घरमा धेरै माग्नेहरू आयो कि आएन भन्नुहोस् त? आयो। के नाम पुगार्दै आयो त्यो कुरा नभन्नु, तपाईँहरूलाई थाहा छ। तर प्रभु यीशुलाई विश्वास गर्ने मान्छेहरूले मागेर खाँदैन। तर प्रभु यीशुलाई विश्वास गर्ने मान्छे, अरे गाउँलेले हेर्दैछ है, हिजो त थाङ्ने माग्ने थियो त हौ, सुकिलो सोकिलो हुँदैछ है। अरे छोराछोरी पनि नङ्गै भुतुङ्गै थियो त, राम्रो राम्रो लाउँदैछ है। पक्कै पायो डलर। डलर खाएर विश्वास गरेको होइन। हामीले डलर खायो भने नरक जान्छौँ। कुरा बुझ्नुभयो? हामीले उद्धारलाई बेच्ने हामी विश्वासी होइन। कुरा बुझ्नुभयो?
प्रभु यीशुलाई विश्वास गरेर सांसारिक शारीरिक फाइदा लिएर आत्मालाई बेच्नुहुन्न। प्रभु यीशुलाई विश्वास गर्नु भनेको आत्मालाई बचाउनु। कुरा बुझ्नुभयो? गाउँको मान्छेहरूले जो देख्यो क्रिस्चियनहरूलाई, बिचारा उसको नजरले देखेको राम्रै कुरा हो त। हिजो अस्तिसम्म अब त्यस्तै थियो नि त, प्रभुलाई विश्वास नगरेसम्म घटी कमी थियो। सायद बिहानै बेलुका उसैको घरमा चामल पिठो पैँचो माग्न जान्थ्यो होला। अब उसैले सुकीले देख्यो भनेपछि उसले त्यो विचार गर्नु स्वाभाविक हो, म होइन भन्दिनँ, तर वास्तवमा त्यसो होइन प्रिय हो। प्रभु येशूले दिनुभएको आशिषको कारणले हामी धनी हुन्छौँ, सुकिलो हुन्छौँ। भजन सङ्ग्रहमा लेखिएको छ, अघि प्रभु यीशुलाई विश्वास गर्नेले मागेर खानु पर्दैन भनेर। मैले तपाईँहरूलाई के भन्दै आएको छु? प्रभुबाट पाउने कुराहरूको सम्बन्धमा होइन। सबैभन्दा ठुलो कुरो मुक्ति, नरकको दण्डदेखि छुटकारा, त्यसपछि शान्ति आनन्द, अनि हाम्रो घटी कमी पुरा गर्नुहुन्छ। यस्तो महान प्रभुलाई किन विश्वास नगर्नु, जसले सारा स्वर्ग पृथ्वीलाई सृष्टि गर्नुभयो अनि सबै स्वर्ग पृथ्वीमा भएको यावत थोकलाई सृष्टि गर्नुभयो। यसकारण मृत्यु यति निर्दयी र बलियो छ, तर त्योभन्दा बलियो र सामर्थ्य प्रभु येशूको प्रेम छ। यसकारण प्रभु ख्रिस्टको प्रेमले हामीलाई विवश बनाउँछ भनिकन 2 कोरिन्थी 5:17 लेखेको छ। नखोल्नुहोस्, गल्ती भएन भने है। प्रभु येशू ख्रिस्टको प्रेमले हामीलाई विवश बनाउँदछ। यस्तो कुरा हेर्नुहोस्। यसै कारणले गर्दाखेरि यो मृत्यु जसको कुरा छ नि हामी गर्दैछौँ अघि, अब सुन्नुहोस् है, परमेश्वरले भत्काउनुहुन्छ अनि परमेश्वरले बनाउनुहुन्छ। त्यसको मतलब चाहिँ हाम्रो पार्थिव र शारीरिक जीवन अथवा यो शरीरलाई प्रभुले भत्काउनुहुन्छ। जबसम्म प्रभुले हाम्रो पार्थिव शारीरिक देहलाई भत्काउनुहुन्न, तबसम्म हामीलाई त्यो आत्मिक जीवन अनि त्यो महिमामा लान सक्नुहुन्न। किनभने 1 कोरिन्थी 15 लेखिएको छ, मासु र रगत स्वर्गको भागीदार हुन सक्दैन, 15:50 हुनुपर्छ। मासु र रगत के को भागीदार हुन सक्दैन? यसकारण यो मासु र शरीरको जो रगतको शरीर चाहिँ भत्किनुपर्छ। अब सुन्नुहोस् है विश्वासीले ध्यानसँग, हामी शरीरमा पनि छौँ, प्रभुलाई विश्वास गरेको कारणले आत्मामा पनि छौँ, तर हाम्रो शारीरिक जीवन भत्केको छैन भने नि त्यो महिमित जीवन, आत्मिक जीवन पाउन सक्दैनौँ नि है। यो चाहिँ गहिरो चेतावनी छ। कुरा बुझ्नु भएन? यसै कारण त्यहाँ 1 कोरिन्थी उसमा के लेखिएको छ, त्यो 15 फेरि 51-52 यस्तै 53-54तिर, यो विनाशीले अविनाशलाई पहिरिनु पर्छ अनि यो मरणशीलले अमरतालाई ओल्न पर्छ भनेर लेखेको छ अघि। ल 1 कोरिन्थी 15 आउनुहोस् त। पहिला कोरिन्थी 15 अघि मैले भनेअनुसार 50 पद पढिदिन्छु। अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ। 53
पढ्नु सबै पर्ने हो, तर अब समय बचाउनलाई 53 देखि, किनकि यस विनाशीले अविनाशलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो, हे मृत्यु तेरो खिल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ। यो होशे 13:14 पनि लेखिएको छ। जब प्रभु येशू मसीहलाई अब विरोधीहरूले भनौँ है, क्रुसमा टङ्गाएपछि त विरोधी नै भन्नु पर्यो। हेर्नुहोस्, प्रभु येशूलाई जब क्रुसमा टङ्ग्याए अनि प्रभुको मृत्यु भयो, मृत्यु हुनुभन्दा अगाडि त्यो जाने आउनेहरूले, बुढा प्रधानहरू कतिले मन्दिर भत्काउने र 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइजा तब हामी तँलाई विश्वास गरौँला। अर्कोले भन्छ यसले अरूलाई बचायो तर आफूलाई बचाउन सकेन, यदि यो परमेश्वरको पुत्र ख्रीष्ट हो भने क्रुसबाट ओर्ली आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यदि प्रभुले चाहनु भएको भए काँटी सहित प्रभु आफैलाई उखालेर क्रुसबाट ओर्लन सक्नुहुन्थ्यो कि हुन्न थियो भन्नुहोस् त? यदि प्रभुले चाहनु भएको भए उहाँको हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपिएको छ। यसले अरूलाई बचायो, आफूलाई बचाउन सकेन। यदि यो परमेश्वरको पुत्र ख्रीष्ट हो भने क्रुसबाट ओर्ली आइज, यदि तँ ओर्लेर आउन सकिस् भने हामी तँलाई विश्वास गरौँला। मैले भन्न खोजेको प्रभुले चाहनु भएको भए क्रुसबाट ओर्लेर आउन सक्नुहुन्थ्यो कि हुँदैन थियो? सक्नुहुन्थ्यो, तर प्रभु आउनु भएन। यदि प्रभु क्रुसबाट त्यसरी ओर्ली आउनु भएको भए हाम्रो पाप हामीमै रहन्थ्यो र हामीले यो मुक्ति पाउन सक्ने थिएनौँ। नरकमा गएर आगोमा जल्नै पर्थ्यो। तर प्रभुलाई यो सब कुरा थाहा थियो, म मर्नै पर्छ, पीडा भोग्नै पर्छ। याद गर्नुहोस् प्रिय हो, एउटा स्वस्थ मानिसलाई क्रुसमा हात र खुट्टामा काँटी ठोकेर झुन्डाउँदा रगतको थोपा गएर मर्नु 10 दिन लाग्थ्यो अरे, करिब 10 दिन। तर प्रभुको चाँडै मृत्यु भयो। बुझ्नुभयो? यस कारणले गर्दाखेरि हेर्नुहोस् त, यस्तो प्रकारले प्रभुले हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। यसै कारण ती प्रभुलाई टाङ्नेहरूले अब जब प्रभु मर्नुभयो, मारिनुभयो, गाडिनुभयो, तर प्रभु मृत्युमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जब प्रभु मर्नुभयो, प्रभुलाई क्रुसमा टाङ्नेहरूले के भने? परमेश्वरको पुत्र ख्रीष्ट भन्नेलाई हामीले मार्यौँ। येशू जसले मरेकोलाई जीवित पार्यो, मरेको लाजरसलाई प्रभु येशूले 4 दिन बादमा बिउताउनु भयो। यस्तो परमेश्वरको पुत्र हुँ भन्नेलाई हामीले मार्यौँ, खुसी मनायो, भोज भतेर गर्यो, उपहारहरू आदान प्रदान गर्यो होला। तर के भयो? प्रभु बौरेर उठ्नु भयो। यसै कारण के भनेको छ? हे मृत्यु तेरो खिल कहाँ छ? हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो। यसकारण
यीशुलाई विश्वास गर्नेहरूको निम्ति मृत्युको खिल छैन, प्रभुले तोडिदिनु भयो। अब उसको लागि चिहान छैन अनि चिहानको विजय छैन। मैले यसलाई आफ्नो गर्भमा राख्न पाएँ भनेर त्यो जमिनले गर्व गर्न पाउँदैन। किन पाउँदैन भन्दाखेरि जब प्रभुको आगमन हुन्छ त्यस ठाउँबाट जहाँ उसलाई राखिएको छ बौरेर उठ्छ। त्यो जमिनले, त्यो चिहानले गर्व गर्न सक्दैन मैले यसलाई आफ्नो वशमा लिएँ भनेर। एक दिन उसले छोडिदिनुपर्छ। प्रभुको रित्तो चिहानले यो प्रमाण गर्छ, प्रभु येशू मारिनुभयो, गाडिनुभयो, तर मृत्युमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नुभयो। यसकारण प्रभु येशूको चिहानले यो प्रमाणित गर्छ कि हामी जो प्रभु येशूमा मर्छौँ हामी चिहानमा रहिरहँदैनौँ। सुन्नुभयो? यसकारण हामी जो प्रभुमा उठाइन्छौँ, हामीलाई जहाँ राखिन्छ प्रभुको अगुवाईमा हामी उठाइन्छौँ। प्रिय हो, कसरी उठाइन्छौँ? जब प्रभुको दोस्रो आगमन हुन्छ, जसलाई जुन ठाउँमा राखेको छ अथवा सिधा भाषामा, बुझ्ने भाषामा गाडेको छ, चाहे 1000 वर्ष भएको छ, उसको हड्डीको नाम निशान पनि छैन, अथवा जसलाई अघि भनिए अनुसार दफन गर्न पाइएन, देशको परिस्थिति कोभिडको महामारीको कारणले प्रभुको अगुवाईमा जसलाई चिहानमा राखेको छ त्यहाँ ज्योति चम्किन्छ। जसलाई जुन ठाउँमा जलाइएको छ त्यहाँ ज्योति चम्किन्छ अनि उनीहरू त्यही राखेको ठाउँबाट बौराइन्छ अनि उनीहरू अलौकिक शरीरमा प्रभुको अगुवाईमा प्रभुलाई भेट्न बादलमा जानेछ। प्रिय हो, कुरा बुझ्नु भयो? यसकारण यस्तो कुरा भएको कारणले एकाअर्कालाई सान्त्वना देऊ भनेर भनिएको छ। कुरा बुझ्नु भयो? यस्तो जीवित आशा भएको कारणले एकाअर्कालाई सान्त्वना देऊ भनेर भनिएको छ। अब एकैछिन ल ध्यानसँग सुन्नुहोस्। यता हेर्नुहोस् त, पहिलो शमूएल 12 अध्यायमा यस्तो कुरा लेखिएको छ, दाउदको छोरा बिरामी भयो, यहाँसम्म कि सिकिस्त बिरामी भयो। दाउद उपवास बस्यो, रातभरि भुइँमा पस्रे। उनका नोकरहरूले, दाउदको घरको बुढा प्रधानहरूले उनलाई उठाउन खोजे। दाउद उठ्न मानेनन्। भोजन गराउन चाहे, दाउदले खाएन। छोरा बिरामी भएको कारणले, अब एकैछिन ध्यानसँग सुन्नुहोस्, दाउद अति नै दुःखमा पर्यो। अघि चिन्तित भयो, प्रार्थना गर्यो, तर त्यो छोरा मर्यो। अब छोरा मरेको खबर दाउदको नोकरहरूले दाउदलाई बताउन डरायो र उनीहरूले भने, छोरा जीवित हुँदा उहाँले यसो गर्नुभयो, भुइँमा पस्रिनु भयो, उपवास बस्नुभयो, खाना खानु भएन, कति चिन्ता गर्नुभयो। अब नानी मरेको खबर कसरी बताउन सक्छौँ? उहाँले आफूलाई हानि गर्नुहुन्छ होला, हामी बताउन सक्दैनौँ भनेर उनीहरू बसे, साउती गर्न थाले। क्या काने खुसी? उनीहरूले काने खुसी गरेको देखेर दाउदले ए नानी मरेछ भनेर थाहा पायो। अनि दाउदले भन्छ, के नानी मर्यो?
उनीहरूले भन्छ मर्यो। अब मरेपछिको कुरा सुन्नुहोस्। दाउद भुइँबाट उठ्यो, ल गन्ती गर्नु, तपाईँहरू सुत्यो होला, यसो यसो गर्दै गन्ती गर। दाउद भुइँबाट उठ्यो, नुहायो, तेल लगायो, वस्त्र फेर्यो, परमेश्वरको भवन मण्डलीमा गयो, परमेश्वरलाई दण्डवत गर्यो, घरमा फर्की आयो, भोजन माग्यो अनि भोजन खायो। दोस्रो समुएल 12 को 20 पद म पढिदिन्छु। पेज नम्बर 460। अब सक्छु। दोस्रो समुएल 12 को 20 पद। तब दाउद भुइँबाट उठे, नुहाए, तेल लगाए, वस्त्र फेरे, परमप्रभुको भवनमा आएर दण्डवत गरे। त्यसपछि उनी आफ्नो घरमा आए अनि उनले मागे, तब तिनीहरूले उनको सामु खानेकुरा राखिदिए र उनले खाए। कति भयो? 6वटा भयो। हेर्नुहोस् त, अब यहाँ के छ भनेर मैले भन्न खोजेको कुरा चाहिँ, दाउद त सुन्नुहोस्, छोरा मरेपछि त उठेर स्नान गर्छ, तेल लाउँछ, वस्त्र फेर्छ, परमेश्वरको भवनमा गएर परमेश्वरलाई धन्यवाद चढाउँछ, घरमा आएर खाना माग्छ र खानेकुरा खान्छ। परमेश्वरको घरमा गएर, सुन्नु न एकछिन, परमेश्वरको भवनमा गएर परमेश्वरलाई दण्डवत गर्छ अरे, अथवा धन्यवाद चढाउँछ। यसकारण आमा बुद्धमायालाई प्रभुले लानुभयो नि त आफ्नो घरमा। हामीले धन्यवाद चढाउनु पर्छ। यो धन्यवादको सेवा पनि हो, अघि भनिएको कारण यो हो, धन्यवाद चढाउनुपर्छ। जसरी दाउदले परमेश्वरको घरमा गएर धन्यवाद चढायो। अब नोकरहरू र घरको बुढा प्रधानहरू छक्कै पर्छ। हन हो प्रभुले, के अरे हजुरले गर्नुभएको यो कुरा के हो? नानी बिरामी हुँदा रातभरि भुइँमा पस्रिनु भयो, उपवास बस्नुभयो, खाना खानु भएन, चिन्ता गर्नुभयो, प्रार्थना गर्नुभयो, नानी मर्यो, उठेर यस प्रकारले नुहाउनुहुन्छ, तेल लाउनुहुन्छ, वस्त्र फेर्नुहुन्छ, परमेश्वरको घरमा गएर परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ, अहिले घरमा आएर खाना मागेर खाना खानुहुन्छ। यो के हो हजुरले गर्नुभएको कुरा भन्दाखेरि दाउदले के भन्छ? जब नानी बिरामी थियो, बाँच्छ कि भनेर मैले प्रार्थना गरेँ, नानीको लागि मैले शोक गरेँ, तर नानी मर्यो। अब म किन प्रार्थना गरौँ, उपवास बसौँ? किन म भोको बसौँ? किन म शोक गरौँ? अब म शोक गर्दिनँ। तर नानीलाई प्रभुले लानुभयो भनिकन म प्रभुलाई धन्यवाद चढाउँछु भनेर भन्छ। भनेदेखि आमा बुद्धमायाले जसरी प्रभुलाई पाएर स्वर्ग जानुभयो, हामीले धन्यवाद चढाउनुपर्छ। यसै कारण यो सान्त्वनाको सेवा, संवेदनाको सेवा, सम्झनाको सेवा, अनि यो भयो धन्यवादको सेवा, अनि यो भयो एउटा विजयको सेवा। आजकल यो भन्ने गरेको छु मैले, विजयको सेवा। यति वृद्ध अवस्थामा आमाले आफ्नो विश्वासलाई थामिराख्नु भयो र तयारीको साथमा प्रभुको घरमा जानुभयो। आज कति विश्वासीहरूले विश्वास र असल विवेकलाई थामी नराखेको कारणले गर्दा विश्वासको जाँच डुबाइहाले। हिमेनियस र अलेक्जेन्डर हुन् भनिकन लेखिएको छ, अनि तिनीहरू चाहिँ शैतानको हातमा पर्यो भनेर यहाँ तिमोथीको किताबमा लेखिएको छ अघि। तर आमा हिमेनियस र अलेक्जेन्डर जस्तो हुनु भएन।
यतिका उमेरसम्म आफ्नो विश्वासलाई थामेर राख्नुभयो, प्रभुमा रहिरहनु भयो र प्रभुले चाहनुभयो, लानुभयो। किन लानुभयो? प्रभुले आमालाई, प्रभुलाई मन पर्यो। हाम्रो जीवन रूपी बगैँचाको फुलबाट टिप्ने अधिकार प्रभुलाई छ। मालीले यो भन्न सक्दैन कि प्रभु यसलाई मैले रोपे, गोडे, मलजल गरे, हुर्काए, बढाए, यो फुल्यो, अब तपाईँले टिप्नुहुन्छ? टिप्नु पाउनुहुन्न। मालीले भन्न पनि सक्दैन, त्यो फुललाई मालीले पनि टिप्न सक्दैन। यसकारण हाम्रो जीवनको बगैँचा रूपी फुल जो छ, जुनलाई मनपर्छ त्यसैलाई प्रभुले टिप्नुहुन्छ। बगैँचामा धेरै प्रकारको फुल हुन्छ, राम्रोभन्दा राम्रो फुल पनि हुन्छ, नराम्रोभन्दा नराम्रो फुल पनि हुन्छ। त्यो बगैँचामा प्रभु आउनुभयो, बुधमाया रूपी सुन्दर फुललाई प्रभुले टिप्नु भएर लानुभयो। यसको विषयमा धेरै भन्नु अब त छ, कसरी लानुभयो र कसरी राख्नुभयो, अनि ऊ त्यो फुलसँग के कुरा गर्नुभयो त्यो नभनौँ। यस कारणले गर्दाखेरि निष्कर्ष म भन्छु नि त तपाईँलाई, आमालाई, प्रभुलाई आमा मन पर्यो। खोइ हामीलाई लानु भएको छैन त। हामी पनि त बुढै खाडो हो। म पनि 72 वर्ष पुगेँ। अब कहिले लानुहुन्छ? हुँदैन। अब कहिले मन पराउनुहुन्छ तपाईँलाई जाला के कसो हो कुमार भाइ? यसकारण त्यो अवाइलाई चाहिँ हामीले पर्खिनुपर्छ है, तयारीको साथमा। बुझ्नुभयो? यस कारणले गर्दाखेरि भन्नुको तात्पर्य चाहिँ आमालाई मन पर्यो, प्रभुले लानुभयो। अर्को शब्दमा भन्नु हो भने जो यूहन्नाको किताबमा लेखिएको छ, आमाको लागि स्वर्गमा प्रभुले घर तयार पारिसक्नु भएछ, अनि आमालाई लानुभयो, अनि स्वर्गको त्यो मेन्सन भनेर भनेको छ। मेन्सन भनेको चाहिँ अति ठुलो दरबार, दार्जिलिङमा छ अजित मेन्सन भन्ने। अघि मैले देखेको छु, त्यो यति ठुलो छ, त्यहाँ कति मान्छे बस्छ अब ठुलो भएको कारणले। अनि बाइबलमा मेन्सन भनेर भनेको छ। मेरो पिताको घरमा धेरै वासस्थानहरू छन् भनेको चाहिँ मेन्सन। अघि आमाको लागि त्यो मेन्सन तयार गरी बक्सनु भएछ प्रभुले, अनि आमालाई लानुभयो। अब अघिको कुरा सिद्धिएको छैन। अनि दाउदले भन्छ, अब म किन चिन्ता गरौँ मेरो छोराको लागि? लानुभयो प्रभुले, म दुखित छैन। अब त्यो मौका फर्केर आउँदैन, अनि म त्यसका जान्छु अनि त्यसलाई भेट्छु। पढिदिन्छु, यो चाहिँ 2 शमूएल 12 को यो म पढिदिन्छु 23 पदमा। तर अब त त्यो मर्यो, यसैले म किन उपवास बसौँ? के म उसलाई फर्काएर ल्याउन सक्छु र? म उसका जानेछु, तर ऊ चाहिँ मका फर्केर आउने छैन। हेर्नुहोस् त प्रिय हो, के भन्दैछ? अब ऊ मर्यो, यसकारण म किन उपवास बसौँ? उपवास बस्नु भनेको दुःख उठाउनु। म किन अब दुःख उठाउँ, चिन्ता गरौँ, पीर गरौँ? के म उसलाई फर्काएर ल्याउन सक्छु? म सक्दिनँ उसलाई फर्काएर ल्याउन। म उसका जानेछु, तर ऊ चाहिँ मका फर्केर आउँदैन। भन्नुको मतलब तपाईँहरूले पनि प्रभु यीशुलाई विश्वास गरेर जब स्वर्ग जानुहुन्छ, तपाईँको आमालाई भेट्नुहुन्छ। हामी त भेट्छौँ बुधमाया आमालाई। जेबिसी आमा, तपाईँ त पहिले आउनुभयो, कस्तो हुनुहुन्छ हौ? अरे बाबु, कस्तो आनन्दको घरमा। अघि पढिसक्यौँ प्रकाश 21 को 4।
चिन्ता छैन, फिक्री छैन, आँखामा आँसु छैन। सबैभन्दा ठुलो कुरा मृत्यु छैन। बाबु, यति साह्रो म आनन्दित छु कि, यति साह्रो म आनन्दित छु कि यो स्वर्गमा मलाई कुनै चिन्ता छैन, फिक्री छैन, रोग बिमार पनि छैन, आँखामा आँसु छैन, अब मृत्यु छैन। तपाईँले भेट्नुहुन्छ आफ्नो आमालाई, विश्वास गर्नुहोस्, हामी प्रार्थना गर्छौँ तपाईँहरूको लागि। आफ्नो आमालाई भेट्नै पर्छ, त्यो स्वर्गमा जानै पर्छ। कसैले फोस्रो कुराले तपाईँहरूलाई धोका नदियोस्, हामी सिधै भन्छौँ। अघिदेखि भन्दैछु, जो पायौँ यति ठुलो कुरा, बहुमूल्य चिज पायौँ कि त्यसको मूल्यको वर्णन गर्न हामी सक्दैनौँ। यसै कारण यस्तो आशा भएको कारणले अब चिन्ता नगर्नुहोस्, विश्वास गरेर आमालाई भेट्न जानलाई तयार हुनुहोस्। अघि प्रभु यीशु सान्त्वनाको परमेश्वर हुनुहुन्छ, दुःखमा परेकाहरूलाई सान्त्वना दिनुहुन्छ। अघि यो पहिलो कोरिन्थी 2 अध्याय 1 अध्यायमा पनि लेखिएको छ। अघि अब म सकिहालेँ। दोस्रो कोरिन्थी 1 अध्यायको 3 पद, प्रभु येशू सान्त्वनाका परमेश्वर, दयाहरूका पिता हुनुहुन्छ भनिकन लेखिएको छ। अघि यसकारण प्रभुले तपाईँलाई शान्ति दिउन्। कलसी 3को 15मा म पढिदिन्छु। कलसी 3को 15मा पनि लेखिएको छ। के लेखिएको छ भन्दाखेरि, परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्, यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ अनि तिमीहरू धन्यवादी हो। परमेश्वरको शान्तिले तपाईँहरूको हृदयमा वास गरोस् अनि धन्यवादी हुनुहोस्। अब छिटो भन्दैछु। दोस्रो थेसलोनिकी 3को 16, दोस्रो थेसलोनिकी 3को 16। अब शान्तिका परमेश्वर आफैले सधैँ तिमीहरूलाई हर प्रकारले शान्ति दिउन्। प्रभु तिमीहरू सबैसँग रहन्। प्रभु शान्तिका परमेश्वर पनि हुनुहुन्छ। अघि भजन सङ्ग्रहमा यशायामा आउनुहोस्। यशाया 26 को म पढिदिन्छु 3 पद, पेज नम्बर 959। यशाया 26 को 3 पद, जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नु हुनेछ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। जसको मन प्रभुमा हुन्छ, अघि उसलाई प्रभुले शान्ति नै शान्तिमा राख्नुहुन्छ। छैन, भरे खानु छैन, चिन्तै छैन। बिहान छैन खाना, चिन्तै छैन तपाईँलाई। खानु पाउनु भएन, भोकै लाग्दैन। शान्ति। अघि अब यो एउटा विश्वासीलाई चाहिँ एउटा यो छ। यही यशाया 48 को 18 पद म पढिदिन्छु। यशाया 48 को 18 पद, तिमीहरूले मेरा आज्ञाहरू ध्यानसित सुनेको भए तब तिम्रो शान्ति नदी झैँ र तिम्रो धार्मिकता चाहिँ समुद्रका छालहरू झैँ हुने थियो। हेर्नुहोस्, यहाँ प्रभुले भन्नुहुँदैछ, तिमीले मेरो आज्ञाहरू ध्यानसँग सुनेको भए तिम्रो शान्ति नदी झैँ र तिम्रो धार्मिकता चाहिँ समुद्रका छालहरू झैँ हुने थियो। यसकारण प्रभुको आज्ञा पालन जसले गर्छ उसले शान्ति पाउँछ। 1985 सालमा भाइजी भक्सिङले कालिम्पोङ होली कन्भोकेसनमा दिनुभएको वचन मैले नोट गरेर राखेको छु। जो विश्वासीले
प्रभुको आज्ञा पालन गर्दैन उसलाई दुःख र कष्ट परि आइरहन्छ भनेर भाइजी भक्सिङले भन्नुभएको छ। जुन विश्वासी भएर प्रभुको आज्ञा पालन गर्दैन उसमाथि समस्याहरू दुःख कष्टहरू परि आइरहन्छ भनेर भन्नुभएको नोट मसँग छ। यसकारण तपाईँहरू बुद्धमायाका छोरा बुहारी छोरी ज्वाइँ नाता नातिनीहरू जो तपाईँहरू अघि दुःख र शोकमा हुनुहुन्छ प्रभुले शान्ति दिउन् हामीले प्रार्थना गरिरहेका छौँ। अनि अझ ठुलो कुरा प्रभुलाई विश्वास गरी उद्धार पाउनुहोस्, तपाईँ स्वर्गमा जान पाउनुहुन्छ र अनि आफ्नो आमालाई भेट्नुहुन्छ। प्रभुले सहायता गरेका हुन्।